स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले भेक्टर च्याप्टर सुरु गरेका थियौँ र भेक्टर च्याप्टरमा हामीहरूले केही बेसिक कुराहरू पढ्यौँ र बेसिक कुराहरूमा जे कुरा पढ्यौँ हामीहरूले त्यही कुराहरूमा केही क्वेसन्सहरू पनि डिस्कस गऱ्यौँ। सो हामीहरूले आज भने लास्ट टाइम हामीहरूले केही थ्योरीहरू पढेका थियौँ। सो त्यो थ्योरीसँग रिलेटेड थ्योरी भन्दा पनि हामीहरूले केही क्वेसन्सहरू जसमा हामीहरूको जस्तै म्याग्निट्युड अफ अ भेक्टर अनि त्यसपछि आएर डिरेक्सन अफ अ भेक्टर के हुन्छ कस्तो हुन्छ हामीहरूले सबै कुराहरू हेरेका थियौँ होइन। सो त्यो कुराहरूसँग रिलेटेड हामीले क्वेसन्सहरू चाहिँ गरेका थिएनौँ। सो आज भने हामी त्योसँग रिलेटेड केही क्वेसन्सहरू चाहिँ डिस्कस गर्नेछौँ। जस्तै जस्तै मैले यहाँ एउटा क्वेसन लिएको छु र क्वेसनले भनेको छ हामीलाई इफ ए 1.3 एन्ड बी 6.3 आर द टु एन्ड पोइन्ट्स अफ एबी भेक्टर फाइन्ड एबी भेक्टर एन्ड हिन्स फाइन्ड एबी भेक्टर म्याग्नेट्युड अफ एबी भेक्टर। हामीहरूलाई यहाँ एबी भेक्टर पत्ता लगाऊ र त्यसपछि गएर हामीहरूको एबी भेक्टरको म्याग्नेट्युड पनि पत्ता लगाऊ भनेर भनेको छ। सो एबी भेक्टर पत्ता लगाऊँ फर्स्ट अफ अल, र एबी भेक्टर पत्ता लगाउनुभन्दा पहिले के गर्छौँ त हामी गिभन कुरालाई लेख्छौँ। सो हामीहरूलाई यहाँ गिभन के छ, हामीहरूलाई यहाँ दिएको छ ए भन्ने भेक्टर दिएको छ, सरी ए भन्ने पोइन्ट, र त्यसै गरी बी भन्ने पोइन्ट दिएको छ 6.3। सो त्यसै गरी देयरफोर एबी भेक्टर भनेको कति हुने भयो त, एबी भेक्टर भनेको हुने भयो हामीहरूको एक्स टू माइनस एक्स वान र त्यसै गरी वाई टू माइनस वाई वान सिम्पल। र त्यसै गरी हामीहरूको यहाँ एक्स टू भनेको 6 माइनस वान भनेको एक्स वान भनेको 1, वाई टू भनेको 3 र वाई वान भनेको पनि 3 नै रहेछ। र हामीहरूको एबी भेक्टर भनेको कति हुने त 5 0 5 भनेको एक्स कम्पोनेन्ट र त्यसै गरी 0 भनेको वाई कम्पोनेन्ट। नाउ म्याग्नेट्युड अफ एबी भेक्टर, सो हामीहरूले म्याग्नेट्युड अफ एबी भेक्टर भनेको के हुने भयो त, म्याग्निट्युड अफ एबी भेक्टर भनेको के हुन्छ भनेर पढेका थियौँ त हामीहरूले। ए मोडुलस अफ एबी भेक्टर लेखेर यसरी माथिपट्टि एबी एबी लेखेर माथिपट्टि टाउकोमा एरो दिने र त्यसपछि गर्ने स्क्वायर अफ एक्स कम्पोनेन्ट ठिक छ को स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर। सो हामीहरूको यहाँ एक्स कम्पोनेन्ट भनेको कति छ त, एक्स कम्पोनेन्ट भनेको हामीहरूको 5 स्क्वायर हुने भयो प्लस 0 स्क्वायर 5 स्क्वायर भनेको 25। सो मैले यसलाई 5 स्क्वायर नै लेखेँ, 0 स्क्वायर 0 भएर, सो 5 स्क्वायर भनेको बाहिर आउने भयो हामीहरूको 5। देन त्यसै गरी यो भयो हामीहरूको एबी भेक्टर, सरी म्याग्निट्युड अफ एबी भेक्टर। हामीहरूको म्याग्निट्युड अफ एबी भेक्टर भनेको कति हुने रहेछ त, 5 युनिट्स हुने रहेछ। यहाँ हामीहरू यसको युनिट भनेको के हुन्छ त, युनिट्स। देयरफोर एबी भेक्टर भनेको जुन हामीलाई चाहिएको थियो त्यो रहेछ 5 0, र त्यसै गरी एन्ड म्याग्निट्युड अफ एबी भेक्टर भनेको कति रहेछ त, 5 युनिट्स। 5 युनिट्स भनेको चाहिँ हामीहरूको एबी भेक्टरको म्याग्निट्युड रहेछ। र त्यसै गरी हामीहरूले डिरेक्सन अफ भेक्टर पनि पढेका थियौँ होइन, र डिरेक्सन अफ भेक्टरसँग रिलेटेड केही क्वेसन्सहरू गरेका थिएनौँ। सो त्यस्तो हो भने आज हामी डिरेक्सन अफ भेक्टर निकाल्छौँ। सो जस्तै हामीहरूलाई यहाँ दिएको छ क्वेसनहरू, जस्तै हामीहरूलाई भनेको छ फाइन्ड द डिरेक्सन अफ द भेक्टर्स, फाइन्ड द डिरेक्सन डिरेक्सन अफ भेक्टर्स, भेक्टर्सहरूको डिरेक्सन के छ निकाल भनेर भनेको छ। र हामीहरूलाई यहाँ दिएको छ ए भेक्टर ठिक छ। सो ए भेक्टर मात्र लेखेको छ नि यहाँ, यो ए भेक्टर मात्र लेखेको भनेको के हो त, यसलाई ओए भेक्टर पनि भन्न सक्छौँ हामी। ओए भेक्टरलाई यसरी स्मल लेटरमा ए भेक्टर पनि लेख्न सकिन्छ। देन हामीहरूको यहाँ कोअर्डिनेट्सहरू छ 1 1। अब यसलाई कसरी गर्ने होला त, हामीहरूको 1.1। सो हामीहरूको अब डिरेक्सन भनेको कति हुने भयो त, सो यसको लागि
हामीहरूले यहाँ लेख्छौँ. सो हियर हियर हामीहरूको ओपी सॉरी ओए भेक्टर को डिरेक्शन निकाल्नु छ हैन. सो हामीहरूको यहाँ ए भेक्टर भनेको कति रहेछ त 1 1. सो हामीहरूले यसलाई लेख्न सक्छौँ कसरी लेख्न सक्छौँ त यसलाई यसलाई लेख्न सक्छौँ हामी यहाँ ए भनेको कति हो त 1,1 भनेर लेख्न सक्छौँ. देन हामीहरूको यहाँ यसलाई यस्तो नलेखेर यहीँनिर गर्दा पनि भयो. यहाँनिर एक्स कम्पोनेन्ट यहाँनिर लेख्छु र वाई कम्पोनेन्ट यहाँनिर लेख्छु र मैले अघि लेखेँ जस्तै यहाँ यसलाई 1,1 पनि लेख्न पाइन्छ. हो कि होइन त? सो जे जे लेखेर गर्दा पनि भयो, तपाईँहरूको इच्छा हो. सो त्यसै गरी अब हामीहरूलाई डिरेक्सन निकाल्नु छ. सो डिरेक्सन निकाल्नुको लागि एङ्गल त चाहियो. सो लेट थिटा बी द एङ्गल लेट थिटा बी द एङ्गल थिटा बी द एङ्गल होइन त एङ्गल मेड बाई ओए भेक्टर मेड बाई ओए भेक्टर विथ द with the positive direction of x axis with the positive direction of x axis को positive direction सँग बनाएको angle भनेको हामीहरूले theta मान्यौ. सो अब हामीहरूको यहाँ tan theta भनेको के हुन्छ त x component by y component. सो x component भनेको 1 y component भनेको 1. सो यो हुने भयो हामीहरूको 1. देन टेन थिटा इज इक्वल्स टु 1 भनेको त हामीहरूको 10 45 पो हो त. सो हामीहरूको यहाँ थिटा भनेको कति हुने भयो त 45 डिग्री. सो हामीहरूको यहाँ थिटा भनेको 45 डिग्री हो र 45 डिग्री कहाँ पर्छ थाहा छ? जुन हामीहरूको जस्तै यो भयो फर्स्ट क्वाड्रेन्ट, यो भयो सेकेन्ड क्वाड्रेन्ट, यहाँ छ थर्ड क्वाड्रेन्ट, यहाँ छ फोर्थ क्वाड्रेन्ट भने 45 डिग्री भनेको कहाँ पर्ने भयो त? फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो. किन? किनकि हामीहरूको यहाँदेखि यहाँसम्म हुन्छ 90 डिग्री र यहाँदेखि यहाँसम्म हुन्छ 90 डिग्री. तर 90 यहाँसम्म भनेको कति हुने भयो त 180 डिग्री, यहाँदेखि 0 डिग्री. सो यहाँ भनेको 270 डिग्री. सबै यो 90 90 90 हुन्छ र टोटल भनेको 360 हुने भयो. सो 0 to 90 को बिचमा कुनै पनि एङ्गल आयो भने फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो. 90 डिग्रीदेखि लगेर 180 डिग्रीसम्म आयो भने कुनै पनि एङ्गल त्यो पर्ने भयो हामीहरूको सेकेन्ड क्वाड्रेन्टमा. र त्यसै गरी 180 लगेर 270 आयो भने थर्ड क्वाड्रेन्ट, 270 360 पर्ने भयो हामीहरूको फोर्थ क्वाड्रेन्टमा. सो हामीहरूको थिटा इक्वल्स टु 45 डिग्री भनेको कहाँ पर्छ त? फर्स्ट क्वाड्रेन्टमा पर्छ. यो कुरा पनि थाहा पाइराख्दा राम्रो हो कि होइन त? र त्यसै गरी अब हामीहरू यस्तो सिम्पल टाइपको क्वेसन्सहरू त गर्न सक्छौँ है. सो अर्को क्वेसन हेर्छौँ हामी यहाँ. हामीहरूलाई फाइन्ड द डिरेक्सन अफ भेक्टर एबी भेक्टर भनेको छ. फाइन्ड द डिरेक्सन अफ डिरेक्सन अफ भेक्टर एबी भेक्टर एबी भेक्टरको डिरेक्सन पत्ता लगाउनुहोस् भनेको छ. विच डिस्प्लेसेस ए हामीहरूसँग क्वेसन नम्बर एमा छ. सो हामीहरूको क्वेसन नम्बर ए भनेको 1,1 देन 2b एदेखि बिसम्म डिस्प्लेस भएको छ र यसको हामीहरूलाई निकाल्नु पर्नेछ डिरेक्सन. सो फर्स्ट अफ अल हामीलाई गिभन कुरा के छ त्यो लेखौँ. सो हियर ए भनेको 1,1 एन्ड बी एन्ड बी 4,4 ठिक छ. सो त्यो एक्स कम्पोनेन्ट अफ एबी भेक्टर भनेको कति हुने भयो त? एक्स कम्पोनेन्ट एबी भेक्टर भनेको हामीहरूको हुने भयो एक्स टू माइनस एक्स वान
देन यो हुने भयो मेरो 4 माइनस 1 इज इक्वल्स टू 3 र त्यसै गरी वाई कम्पोनेन्ट वाई कम्पोनेन्ट अफ एबी भेक्टर सो यो हुने भयो मेरो वाई 2 माइनस वाई 1 इज इक्वल्स टू वाई 2 भनेको हामीहरूसँग छ 4 र वाई 1 भनेको 1 यो हुने भयो हामीहरूको 3 र त्यसै गरी अब हामीहरूसँग यहाँ निकाल्नु पर्ने भनेको त थीटा हो एङ्गल हो कि होइन त थीटा भनेको हामीहरूको एङ्गल सो यहाँ हामीहरूसँग एङ्गल छ सो लेट थीटा बी द एङ्गल लेट थीटा बी द एङ्गल एङ्गल मेड बाई एबी made by AB vector with positive direction of x-axis x-axis sanga पोजिटिभ डिरेक्सन डिरेक्सनमा बनाइएको एङ्गल सो हामीहरूको यहाँ देन टेन थिटा भनेको कति हुने भयो त टेन थिटा भनेको हुने भयो हामीहरूको वाई कम्पोनेन्ट वाई कम्पोनेन्ट अपन एक्स कम्पोनेन्ट ठिक छ र वाई कम्पोनेन्ट भनेको हामीहरूको वाई कम्पोनेन्ट अफ एबी भेक्टर भनेको हामीहरूसँग छ 3 र एक्स कम्पोनेन्ट अफ एबी भेक्टर भनेको हामीहरूसँग छ 3 सो 3/3 भनेको यो हुने भयो हामीहरूको 1 देन टेन थिटा इज इक्वल्स टु 1 र 1 भनेको हामीहरूलाई दिन्छ टेन 45 डिग्रीले देयरफोर थिटा भनेको कति हुने भयो त 45 डिग्री सो यो 45 डिग्री भनेको के हो त फर्स्ट क्वाड्रेन्टमा पर्छ हो कि होइन त सो त्यसै गरी अर्को एउटा क्वेसन हेरौँ है यस्तै क्वेसन जस्तै हामीहरूलाई यहाँ भनेको छ क्वेसनले भनेको भन्दा पनि हामीहरूलाई यहाँ कोअर्डिनेट्सहरू दिएको छ सो बीमा छ हामीहरूको एको कोअर्डिनेट छ हामीहरूलाई -3.4 एन्ड 2 बीको कोअर्डिनेट छ हामीहरूसँग -2.3 सो हामीहरूले डिरेक्सन निकाल्नु पर्नेछ सो फर्स्ट अफ अल हामी के गर्छौँ त गिभन कुरा के छ त्यो लेख्छौँ हियर हामीहरूलाई दिइएको के छ त ए कोअर्डिनेट दिएको छ -3.4 बी को कोअर्डिनेट दिएको छ हामीहरूलाई -2.3 र हामीहरूसँग यहाँ एक्स कम्पोनेन्ट एक्स कम्पोनेन्ट अफ एबी भेक्टर एक्स कम्पोनेन्ट अफ एबी भेक्टर भनेको कति हुने भयो त -2 एक्स कम्पोनेन्ट अफ एबी भेक्टर भनेको के हुन्छ एक्स 2 माइनस एक्स 1 इज इक्वल्स टु एक्स 2 भनेको हामीहरूसँग छ -2 र त्यसै गरी एक्स 1 भनेको हामीहरूसँग छ यहाँ -3 सो -3 हुने भयो त्यसै गरी -(-)+ सो -2+3 इज इक्वल्स टु 1+1 र त्यसै गरी वाई कम्पोनेन्ट चाहिँ कति हुने भयो त वाई कम्पोनेन्ट अफ एबी भेक्टर भनेको हुने भयो हामीहरूको वाई 2 माइनस वाई 1 इज इक्वल्स टु वाई 2 भनेको हामीहरूसँग छ 3 माइनस वाई 1 भनेको 4 3-4-1 इज इक्वल्स टु -1 नै हुने भयो ठिक छ र अब हामीहरूले यति कुरा निकालिसकेपछि के गर्छौँ त लेट थिटा बी द एङ्गल एङ्गल मेड बाई एबी भेक्टर विथ पोजिटिभ एक्स एक्सिस विथ
पोजिटिव विथ पोजिटिव डिरेक्शन ऑफ एक्स एक्सिस, विथ पॉजिटिव डिरेक्शन ऑफ एक्स एक्सिस र त्यसैगरी देन हामीहरूसँग यहाँ टेन थीटा भनेको कति हुने भयो, टेन थीटा भनेको के हुन्छ त हामीहरूको, टेन थीटा भनेको हुन्छ हामीहरूको वाई कम्पोनेन्ट बाई वाई कम्पोनेन्ट बाई सरी वाई कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट ठिक छ इज इक्वल्स टू वाई कम्पोनेन्ट भनेको हामीहरूसँग छ माइनस वान र त्यसै गरी एक्स कम्पोनेन्ट भनेको कति छ वान, यो हुने भयो हामीहरूको माइनस वान। सो हामीहरूको यहाँ टेन थिटा इज इक्वल्स टू माइनस वान आउने भयो। सो अब हामीहरूको टेनको भ्याल्यु कति हुँदा माइनस वान आउँछ होला त, अब यसको लागि हामीहरूले के गर्नुपर्ने भयो त, यसको लागि हामीहरूको यो हुने भयो टेन थिटा इज इक्वल्स टू माइनस टेन फोर्टी फाइभ डिग्री ठिक छ, टेन फोर्टी फाइभ भनेको वान एन्ड देन मा इन्टु माइनस वान माइनस वान हुने भयो। र यहाँ हेर्दा हामीहरूको टेनको भ्याल्यु माइनस टेन थिटा, थिटाको भ्याल्यु के छ त हामीहरूको माइनस वान छ। सो हामीहरूको यहाँ एक्स कम्पोनेन्ट के छ त, एक्स कम्पोनेन्ट पोजिटिभ छ र वाई कम्पोनेन्ट भनेको हामीहरूको नेगेटिभ छ। र एक्स कम्पोनेन्ट पोजिटिभ हुने र वाई कम्पोनेन्ट नेगेटिभ हुने कुन क्वाड्रेन्टमा लाइ गर्छ, एक्स कम्पोनेन्ट पोजिटिभ हुने जस्तै हामीहरूको यो छ फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा, फर्स्ट क्वाड्रेन्टमा त हामीहरूको एक्स एक्सिस पनि एक्स कम्पोनेन्ट पनि पोजिटिभ वाई कम्पोनेन्ट पनि पोजिटिभ, तर सेकेन्ड क्वाड्रेन्टमा एक्स कम्पोनेन्ट नेगेटिभ तर वाई कम्पोनेन्ट पोजिटिभ नै हुन्छ, थर्ड क्वाड्रेन्टमा एक्स कम्पोनेन्ट नेगेटिभ वाई कम्पोनेन्ट पनि नेगेटिभ, फोर्थ क्वाड्रेन्टमा एक्स कम्पोनेन्ट पोजिटिभ र वाई कम्पोनेन्ट नेगेटिभ ठिक छ। र अब हामीहरूको यहाँ हेर्दा एक्स कम्पोनेन्ट छ पोजिटिभ ठिक छ, एक्स कम्पोनेन्ट पोजिटिभ भनेपछि कि फर्स्टमा पर्ने भयो कि फोर्थमा पर्ने भयो, देन वाई कम्पोनेन्ट के छ नेगेटिभ छ, देन वाई कम्पोनेन्ट नेगेटिभ छ भने हामीहरूको पर्ने भयो फोर्थ क्वाड्रेन्टमा। सो फोर्थ क्वाड्रेन्टमा पर्छ भने सो हामीहरूको यहाँ थीटा भनेको कति हुने भयो त, थीटा भनेको हुने भयो हामीहरूको 360 डिग्री माइनस 45 डिग्री, देन 360 डिग्री माइनस 45 डिग्री भनेको त 315 डिग्री हो, ओके न। सो यसमा हामी यो कुराहरूलाई चाहिँ यहाँनिर यसरी लेख्न सक्छौँ है, सो एक्स कम्पोनेन्ट इज पोजिटिभ एन्ड वाई कम्पोनेन्ट इज नेगेटिभ, वाई कम्पोनेन्ट इज नेगेटिभ, सो थिटा लाइज इन दि फोर्थ क्वाड्रेन्ट, थिटा लाइज इन दि फोर्थ क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा पर्छ भनेपछि त हामीहरू के हुनुभयो 360 डिग्री माइनस 45 डिग्री, यसरी हामीहरूले क्यालकुलेट गर्छौँ। र यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ है, सो यस्तै टाइपको एउटा अर्को क्वेसनलाई हेर्ने हो भने जस्तै हामीहरूलाई यहाँ दिएको छ ए पोइन्ट दिएको छ हामीहरूलाई माइनस 6.0 टु बी छ हामीहरूलाई दिएको माइनस 4.6। सो हामीहरूको यहाँ एक्स कम्पोनेन्ट भनेको कति हुने भयो, एक्स कम्पोनेन्ट भनेको माइनस 4 माइनस माइनस 6, सो यो हुने भयो हामीहरूको माइनस 4 प्लस 6 प्लस 2, वाई कम्पोनेन्ट भनेको 6 माइनस 0 यो हुने भयो हामीहरूको 6 माइनस 0 6 हुने भयो, देन त्यसपछि आएर लेट थिटा बी दि एङ्गल ठिक छ, सो टेन थिटा भनेको हुने भयो हामीहरूको वाई कम्पोनेन्ट अपन एक्स कम्पोनेन्ट, सो वाई कम्पोनेन्ट छ हामीहरूको 6 र एक्स कम्पोनेन्ट छ हामीहरूको 2, सो यो हुने भयो हामीहरूको 6 डिभाइडेड बाई 2 भनेको 3 हुने भयो, देन हामीहरूको यहाँ टेन थिटा इज इक्वल्स टु 3 भनेको 3 भ्याल्यु हुने त कुनै पनि स्ट्यान्डर्ड एङ्गलहरूमा पढ्दा हामीहरूले 3 आउने जस्तो भ्याल्यु कुनैमा देखेका थियौँ त थिएनौँ,
सो अब यसलाई के गर्ने, यसलाई हामी के गर्न सक्छौँ त, यसलाई हामी गर्न सक्छौँ थ्री भनेको हो, थ्री भनेको के हुन्छ त, थ्री भनेको मैले यसलाई थ्री नै छोडिदिएँ, थ्री भनेको थ्री अपन सिक्स लेख्न पाउँछु जस्तै। एक्ज्याक्ट भ्यालु त अब यसमा निकाल्न सक्दैनौँ, यसमा के गर्ने थाहा छ, सो यसलाई हामी यसमा एक्ज्याक्ट भ्यालु त निकाल्न सकिँदैन। अब जस्तै हामीहरूको यहाँ केस जस्तै यस्तो भइदिएको भए, रुट थ्री मात्र भइदिएको भए पनि हामीले निकाल्न सक्थ्यौँ, वान बाई रुट थ्री भएको पनि निकाल्न सक्थ्यौँ, सो यसलाई चाहिँ हामी क्यालकुलेट गर्न नसक्ने भयौँ। सो नसकेपछि के गर्ने, थिटा भनेको के हो त, टेन इन्भर्स थ्री, सो यति मात्र लेखेर छोडिदिने, यो पनि हामीहरूको के हो त एउटा डिरेक्सन जनाउँछ यसले पनि। सो टेन इन्भर्स थ्री भनेको एउटा के हुने भयो त, हामीहरूलाई दिने डिरेक्सन हुने भयो, यसलाई यत्तिकै छोडिदिने, यसमा तपाईँहरूले केही आत्तिनु पर्दैन, हामीहरूको गरेको प्रोसेस रङ छ सरी राइट छ भने हामीहरूको मार्क्स तपाईँहरूले फुल पाउनुहुन्छ इक्जाममा पनि है।